Hello and namaste beautiful people, what is up? I'm back with another new video. Welcome or welcome back to my channel. It's your boy Bishal Giri. Hope you guys are fine and I'm pani sanchay chu ra aaja naya video le aisakeko chu ra aaja ko yo video chai ekdamai informative hune wala cha ra ekdamai dherai le sodhiraeko question ko answer chai aaja yo video ma dilairaeko chu. अहिले चाहिँ अब जो पनि अस्ट्रेलिया आउन खोजिराख्नु भएको छ र जो पनि 12 सक्यो आज भोलिमा चाहिँ अब 12 को एग्जाम सकिन्छ त्यसपछि आइएलटीएस पीटी दिएर चाहिँ अस्ट्रेलिया अप्लाई गर्ने सोचिराख्नु भएको छ सो उहाँहरुको लागि चाहिँ यो एकदमै जान्न पर्ने भिडियो हुने वाला छ अब हजुर अस्ट्रेलिया आउँदै हुनुहुन्छ भने चाहिँ यहाँ अब एकदमै बुझ्नु पर्ने कुराहरु चाहिँ के छ भने चाहिँ आज यो भिडियोमा भन्छु अब अहिले चाहिँ काम कोठा देखि लिएर के कस्तो सिचुएसन हुने वाला छ अस्ट्रेलियामा चाहिँ र कतिको गाह्रो हुने वाला छ त्यो चाहिँ हजुर आज यो भिडियो मार्फत भन्ने वाला छु र धेरै जनाले सोधिराखेको छ अहिले काम के छ हैन कोठाहरु कतिको पाइराखेको छ काम कस्तो छ हैन त्यो यताउति त्यो बारेमा सबै आज यो भिडियो मार्फत भन्ने वाला छु साथसाथै आज एउटा अनाउन्समेन्ट पनि छ अनि त्यसै म चाहिँ भिडियोको इन्डमा गर्ने वाला छु सो भिडियो चाहिँ लास्ट सम्म हेर्नु होला सो विदाउट एनी डिले लेट्स गेट इन्टु द भिडियो अब अस्ट्रेलिया एप्लाई गर्दै हुनुहुन्छ या तपाईँहरू आउने प्लान गर्दै हुनुहुन्छ होइन त्यो भने चाहिँ तपाईँहरूलाई यो कुरा चाहिँ एकदम जान्न जरुरी छ अस्ट्रेलियाको कन्डिसन चाहिँ कस्तो छ अहिले मेनली म सिडनीको कुरा गर्न जाँदैछु है हजुरहरूले चाहिँ आइसकेपछि के कस्तो डिफिकल्टिजहरू फेस गर्न सक्नुहुन्छ काम कोठाहरूको अवस्था के छ अहिलेको सिनेरियोमा अहिले रिसेन्टली मे 2023 भयो र अहिलेको सिनेरियो के छ र अब आउने दिनहरूमा के कस्तो डिफिकल्टिजहरू हुनसक्छ र तपाईँहरू चाहिँ के कुराहरूमा आफूमा स्ट्रङ भएर आउनुपर्ने हुन्छ नि त्यो कुराहरू सबै भनिदिन्छु अब धेरैजना अन्डर 18 पनि आउँछ होइन 18 भन्दा माथि पनि आउँछ र अन्डर 18 भाइ बहिनीहरू पनि एकदम स्ट्रङ भएर आउन लाग्ने अरू भाइ बहिनीहरूको लागि चाहिँ अनि अब 12 को इक्जाम चाहिँ भोलि सकिनेवाला रहेछ र भोलि सकिसकेपछि चाहिँ अब आइएलटीएस दिएर चाहिँ अस्ट्रेलिया एप्लाई गर्छु भन्ने धेरैको होइन दिमागमै भइसक्यो अहिले त अब अस्ट्रेलिया क्यानाडा जहाँ भए पनि नेपाल छोड्ने भन्ने भइसकेको छ धेरैलाई त्यस्तो सोचिसकेको छ होइन र त्यो कुराहरू सोच्दा सोच्दै अब आफूले चाहिँ एकदमै होइन आइसकेपछि पनि यस्तो हुनसक्छ है अब यस्तो कुराहरूलाई चाहिँ म ट्याकल गर्छु है भनेर चाहिँ एकदमै स्ट्रङ भएर आउनु होला किनभने अहिलेको सिनेरियोमा अस्ट्रेलिया पनि अब एकदमै गाह्रो भइसकेको छ होइन मान्छेहरू धेरै भइसकेको छ र भिजाहरू पनि त्यति साह्रो राम्रो लागेको छैन र अब आउने दिनमा चाहिँ तपाईँहरूले यहाँ काम कोठाहरूलाई देखेरै तपाईँहरू यति दिमाग खराब हुन्छ नि तपाईँहरूले काम कोठा नि भने जस्तो पाउनु हुँदैन यहाँनिर आइसकेपछि तपाईँहरूले धेरै डिफिकल्टिजहरू फेस गर्नेवाला हुनुहुन्छ होइन हामीले पनि फेस गरेर आएको छौँ र तपाईँहरूलाई पनि अवश्य यो आउँछ यो दिन होइन त्यही भएर चाहिँ अस्ट्रेलिया आउनुभन्दा अगाडि तपाईँहरू एकदमै प्रिपेयर भएर आउनु होला कि म यो यस्तो दिन आयो भने चाहिँ म होइन म रुदिनँ होइन म रुन त रुनुहुन्छ होइन रुए पनि म चाहिँ यो कुराहरूलाई सबैलाई ट्याकल गर्छु भनेर चाहिँ एकदम स्ट्रङ भएर आउनु होला र कामको कुरा गर्दाखेरि चाहिँ अब चाहिँ जुलाई 1 चाहिँ हाम्रो रेस्ट्रिक्सन लाग्छ स्टुडेन्टलाई चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ सबै इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ जुलाई 1 चाहिँ तपाईँहरूको रेस्ट्रिक्सन लाग्नेवाला छ 24 आवर मात्र काम गर्न मिल्ने पर विक भनेर चाहिँ र जो जो पनि मे 9 भन्दा अगाडि चाहिँ एज केयरमा काम गर्नुभएको छ उहाँहरूको लागि चाहिँ 31 डिसेम्बर 2023 चाहिँ रेस्ट्रिक्सन लाग्दैन र मे 9 पछि काम गर्नेहरू सर्टिफिकेट निकाले पनि उहाँहरूलाई चाहिँ रेस्ट्रिक्सन लाग्नेवाला छ एज केयरमा काम गरे पनि सो एज केयरलाई अलिकति बेनिफिट भयो तर मे 9 भन्दा अगाडि काम गराउनुपर्छ तपाईँ अनि अब अरूलाई भनेको हामी जस्तो स्टुडेन्टलाई चाहिँ अब हामी कुकरी अथवा कुनै पनि एउटा अरू फिल्डमा काम गर्छ भने चाहिँ हामीलाई चाहिँ 24 आवरको रेस्ट्रिक्सन लाग्नेवाला छ ट्याक्समा काम गर्दाखेरि र अब 24 आवर काम गरेर चाहिँ हामी सर्भाइभ गर्न सक्छौँ त भन्ने धेरैले सोध्छ होइन अब हामीले 24 आवर मात्र काम गरेर चाहिँ लगभग फी र हामीले आफ्नो खाना बस्नको मात्र जुगाड भयो भने पनि पुग्छ भनेर चाहिँ सोच्नु होला होइन किनकि अब पहिला जस्तो थियो त्यस्तो नहुने सिचुएसन छ केही नहुनु भन्दाखेरि यति त भयो भनेर सोच्नु पर्छ होइन घरबाट तपाईँहरू पैसा मगाउनु पऱ्यो भने त्यो एकदमै ठुलो कुरा हुनेवाला छ होइन आफूलाई खाना बस्न र फी बचायो भने त्यो एकदमै ठुलो कुरा हुनेवाला छ घर पैसा पठाउन सकुला नसकुला त्यो छुट्टै कुरा हुन्छ होइन तपाईँहरूले चाहिँ के सोच्नु पऱ्यो भने चाहिँ म आफूलाई खाना बस्ने जुगाड चाहिँ गर्छु है म नेपालबाट चाहिँ पैसा पठाउनु नपरोस् है भनेर चाहिँ सोच्नुहोस् र त्यही हो अब अहिलेको कामको र कोठाको सिनेरियो एकदमै वर्स भएको छ होइन अस्ट्रेलियाको सिडनीमा चाहिँ मेनली अब अरू ठाउँको त मलाई त्यति मजाले थाहा छैन तर यहाँ सिडनीमा देखिरहेको होइन बुझिरहेको चाहिँ सिनेरियो चाहिँ यस्तो छ होइन एकदमै गाह्रो छ नयाँ आउनेहरू यति भौतार रह्यो कि 2-3 महिनादेखि काम खोजिरहेको छ मलाई म्यासेज गरेर तर मैले पनि सक्नेलाई हेल्प गरेँ तर अहिले एकदमै वर्स भएको छ सिचुएसन कामहरू कहीँ पनि छैन होइन म आफै पनि कामहरू खोजिरहेको छु र भने जस्तो छैन अहिले एकदमै सिचुएसन गाह्रो भएको छ अस्ट्रेलियाको सिडनीमा मेनली अनि त्यही भएर एकदमै प्रिपेयर भएर आउने मेन्टल्ली होइन अब आउन लाग्ने अब एप्लाई गर्नेहरू चाहिँ एकदम सोचेर गर्नु होला होइन म त्यहाँ गएपछि नि यो भयो भने के गर्छु भन्ने एउटा सिनेरियो चाहिँ आफ्नो दिमागमा अगाडि नै डेभलप गरेर होइन एकदमै स्ट्रङ भएर आउनु होला र पहिला जस्तो सजिलो भने केही पनि छैन एकदमै गाह्रो भएको छ अस्ट्रेलिया चाहिँ र डिमोटिभ कसैलाई गरे होइन है आउन मन लाग्छ आउनुहोस् होइन सबैजनाले गर्ने नै हो गर्छ नै होइन तर पनि पहिला जस्तो छैन आफ्टर हाम्रो कम्प्लिट होइन कोर्सहरू पढेर सकिसकेपछि भनेको हाम्रो दिनहरू फेरि राम्रो हुन्छ
पछिको दिनहरू हामीलाई पिएसडब्ल्यू पाइसकेपछि होइन त्यति बेला हाम्रो राम्रो नै हुन्छ होइन अहिलेको सिनेरियोमा चाहिँ गाह्रो हुन्छ अस्ति जस्तो भइरहेको थियो त्यस्तो अहिले छैन भन्न मात्र खोज्या हो सो त्यही अहिले काम र कुटाको सिनेरियो एकदमै गाह्रो छ र त्यो भन्दैमा तपाईँहरू चाहिँ अब हार्न हानी होइन आएर यहाँ जसो तसो एडजस्ट हुने त्यही हो होइन भने जस्तो सजिलो छैन अहिले चाहिँ र त्यही हो मैले चाहिँ अनि एउटा एनाउन्समेन्टको कुरा गरेको थिएँ अनाउन्समेन्ट चाहिँ के हो भन्दाखेरि चाहिँ म 5,000 सब्सक्राइबर्समा चाहिँ गिभ अवे गर्न लागिरहेको छु सो वी आर नियर टु 5,000 सब्सक्राइबर्स सो 200 सब्सक्राइबर जति लेफ्ट छ हाम्रो चाहिँ 5,000 सब्सक्राइब हुनाले सो 5,000 सब्सक्राइब भएपछि चाहिँ हामी केही गिभ अवे गर्नेवाला छौँ र गिभ अवेको अनाउन्समेन्ट थियो आजको अनाउन्समेन्ट चाहिँ र त्यति भन्दै आजको भिडियोलाई चाहिँ म यहीँ इन गर्न चाहन्छु र कोही पनि डिमोटिभ नहुनुहोला है आफूमा एकदम स्ट्रङ भएर यसरी एप्लाई गरे हुनुहुन्छ भने चाहिँ एकदमै मजाले बुझेर गर्नुहोस् त्यति भन्दै आजको लागि जान्छु म र 5,000 सब्सक्राइबर छिटै पुऱ्याइदिनु होला डु लाइक सेयर सब्सक्राइब ड्याङ डु अनि त्यसपछि हामी अनाउन्समेन्ट भइसकेको छ गिभ अवे गर्छौँ है त आजको लागि यति नै बाई बाई टेक केयर गाइज़